सार्वजनिक यातायात क्षेत्रमा व्यवसायी आफैले लादेको सिन्डिकेट प्रणाली अहिले पनि व्यावहारिक रूपमा हटेको छैन। निश्चित व्यवसाय नियन्त्रित यो जाल तोडेर अगाडि बढ्ने प्रतिबद्धता सरकारले व्यक्त गरे पनि आजसम्म न व्यवसाय समिति बोर्ड हटेका छन् न समितिका नाममा टिकट नै काट्न छाडिएका छन्। यातायात व्यवसायको एकाधिकार सहरी क्षेत्रसँगै कुनै पनि राजमार्गमा तोडिएको छैन। काठमाडौँ धुलीखेल रुटमा मयूर यातायात लगायतका केही नयाँ बस सेवाले गाडी गुडाउने बाहेकको प्रगति सडकमा नदेखिएपछि सर्वसाधारण निराश छन्। सरकारले सुरुका दिनमा गरेको निर्णय कार्यान्वयनमा भइरहेको ढिलाइपछि निराश नागरिकमा सरकार सिन्डिकेट पक्षधरको दबावमा परेर निर्णय प्रक्रियामा चुक्न सक्ने आशंका व्यक्त गर्न थालेका छन्। अब अहिले निर्णय गर्यो, कार्यान्वयनमा लिएर आउनु पर्यो। कार्यान्वयन चाहिँ नि अब यो लुकिछिपी भइरहेका छ के, तथ्यसँग राम्रोसँग भइसकेका छैन। यसलाई चाहिँ नि डिटेलली उसमा लगेर स्पष्ट रूपमा ल्याउन सक्नु पर्यो। कार्यान्वयन जस्तै गरी निर्णय गर्यो त्यसै गरी कार्यान्वयन पनि हुनु पर्यो भन्ने हाम्रो मुख्य माग यही हो। सिन्डिकेट तोड्ने सरकारले प्रयास गर्यो, तोड्न पनि तोडिसक्यो र अहिले सरकारले पनि हामीहरू दुखी दया दुखी र निमुखा जनताहरूको लागि केही पनि सुविधा आएको छैन। तर पनि सिन्डिकेट तोड्नु एउटा योग्य नै जस्तो लाग्यो मलाई। नयाँ प्रथा सरकारले लिएको छ, यसका लागि हामीहरू सबैले साथ र समर्थन दिउँ पनि र दिने पनि छौँ अझै पनि। यो बीचमा 10 अर्बभन्दा बढी लगानी भइसकेको यातायात क्षेत्रलाई सरकारले अनावश्यक हस्तक्षेप गरेर एकतर्फी रूपमा गिजोलेको भन्दै आन्दोलित बनेका व्यवसायी भने अहिले मौन छन्। तर यातायात व्यवसायीलाई कम्पनी स्थापना गरी व्यवसायलाई निरन्तरता दिन आह्वान गरिरहेको सरकारले यो बीचमा उनीहरूको बैङ्क खाता रोक्ने बाहेकको कारवाही अरू केही गरेको छैन। सिन्डिकेट अन्त्य भएको प्रचार गरिए जस्तो नतिजा सडकमा कतै देखिएको छैन। तर यातायात व्यवस्था विभागका अधिकारीको दावी छ सिन्डिकेट पूर्ण रूपमा खारेज भइसकेको छ। अहिले विभाग यातायात सेवालाई व्यवस्थित गर्ने गृह कार्यमा छ। सिन्डिकेट कानुन त पहिला खारेज भइसकेको विषय हो। यातायात सेवालाई व्यवस्थित गर्नको लागि हामीले अब कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएर अथवा चाहिँ फर्म अथवा सहकारी जुन बाटोबाट आयो भने अब चाहिँ हामीले यातायात सेवाको पञ्जीकरण गर्ने कानुन व्यवस्था छ। जसले चाहिँ हडताल बन्द गरे ती समितिहरूको चाहिँ खाता अहिले रोकेको छ। नेपालको सार्वजनिक यातायात अहिले पनि निजी क्षेत्रमा पूर्ण निर्भर छ। लामो तथा छोटो दूरीमा राज्यको कुनै भूमिका नभएको कारण व्यवसायीले आफू अनुकूलको कानुन बनाउनेदेखि सर्वोच्च अदालतको आदेश लत्याउनेसम्मको तागत देखाएका छन्। अहिले तिनै व्यवसायी सरकारको निर्णयपछि मौन त देखिएका छन् तर कतै उनीहरूकै बलमा विभागका तत्कालीन महानिर्देशक रातारात मन्त्रालय तानेका त होइनन् प्रश्न उठेको छ, जो सिन्डिकेट अन्त्यका लागि अग्रमोर्चामा उभिएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन आशिष पुडासैनीका साथ शान्ता दनवार काठमाडौँ।